जमाना के भाइर काका रन डाली में बनाइ हिजो भिडियो खींच साई रात साई ले भैग जे जसो हो मलाई काम गर्दा चाहिँ साइलाकै मात्र भर लाग्छ है मेसँग भने चाहिँ म चाहिँ ल बाघसँगै जुझ्नु पनि जान तयार होइन अरूसँग चाहिँ लाग्दैन भन्नु लाग्थ्यो अब रबिनसँग चाहिँ म केही गर्न जान्दिनँ हिजो त्यति एउटा ल्याउँ नि बाबा हाम्रो त्यो चार यो लिएर गएको यसलाई तिर दिइहाल्छ केटाहरू हेलमेट लगाएर त्यो माथि माथि गएर आइ के गर्ने के गर्ने अटालिन्छ किसानले पुरै हेलमेट लगाएछ अनि हेलमेट लगाएर के अन्त अध्यार न अध्यार हा यस्तो खोल्छु आइहाल्छ खोल्छु आइहाल्छ झार्यो कालो देख्छु म चाहिँ सबैभन्दा तलबाट झरेछ कि छुटेर छुटेर छ अनि फेरि त्यसको पनि रानाहरू टिपेर ल्याइदिउँ दसैँमा सबै भिन्दी पुदान गर्नु दबुरी होइन अर्को घर बनाउनु पर्छ अर्को डोर बनाएर राख न राखिसकेको बिहानी मलाई बोरी हेरे भनेर राखेको थियो होइन केसकै माथिबाट आँखा बनाइदिए नाक बनाइदिए डोरमै त छोडिकन यस्तो गर्यो छोड्दैन त्यहीँ छोड्दै हिँड्दैन मेरो त